अहिले भर्खरै उपस्थित हुनुभएका नेपाल विद्यार्थीहरूका तमाम लोकतन्त्रलाई सुदृढ बनाउन जनताको विकास र समृद्धिको एउटा उमेर भदौन्दी एउटा नयाँ सिस्टममा नयाँ ट्र्याकमा चाहिँ ल्याउनुको लागि जुन लागू गर्नुभएको छ यसप्रति म कटिबद्ध भएर यो सिस्टमलाई चाहिँ जुन सङ्गठनलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनुको लागि मैले मेरो ठाउँबाट यो कुनै पनि तपाईँको समूह उपसमूह गुट उपगुट नहेरिकन सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई एक भिका भएर अगाडि लगेर सम्पूर्ण साथीहरूको विश्वास र मन जितेर बाह्र महाधिवेशन समयमै तपाईँको अहिलेको जुन पार्टीले दिएको समयभन्दा 1 इन्च पनि तलमाथि नभइकन समयमै तपाईँको महाधिवेशन गर्नको लागि म वचन दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, नेपाली साथीहरूलाई तपाईँको चाहिँ कुनै पनि ढङ्गबाट पूर्वाग्रह नराखिकन र सम्पूर्ण नेपाल विद्यार्थी सङ्घ साथीहरूलाई पनि सहयोग गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घको जुन विद्यार्थी आन्दोलनको विश्वसनीयता, विद्यार्थी आन्दोलनले कुनै पनि माग राख्छन् तर त्यो माग राख्दै गर्दाखेरि फेरि पनि त्यो मागको सम्बोधन भयो कि भएन, त्यो मागहरू विद्यार्थीको असली तपाईँको अधिकारहरू सुनिश्चित भयो कि भएन र विद्यार्थीलाई चाहिँ विद्यार्थी सङ्गठनलाई अब चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ संविधान आइसकेपछि अब हामीले नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ राजनीतिक मुद्दाहरूमा भन्दा पनि तपाईँको चाहिँ शैक्षिक मुद्दाहरूमा चाहिँ हामी विशेष केन्द्रित हुन्छौँ र हाम्रो अहिलेको लागि दुईवटा मात्र लक्ष्य हो तपाईँको चुनावको मुखमा छ। चुनाव सकिसकेपछि हाम्रो चाहिँ तपाईँको 3 महिनाभित्र तपाईँको चुनाव सकिएको सम्पूर्ण परिणाम आइसकेको 3 महिनाभित्र तपाईँको केन्द्रीय महाधिवेशन गर्नु जुन डेडलाइन दिएको छ त्यो डेडलाइनलाई हेरिकन र जुन चुनावमा नेपाल विद्यार्थी सङ्घले सबैभन्दा बढी नेपाली काङ्ग्रेसको लागि तपाईँको भूमिका खेल्नुपर्ने नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ देशभरि तपाईँको सदस्यता अभियान चलाएर नेपाली काङ्ग्रेसलाई अझ पनि मजबुत बनाएर नेपाल विद्यार्थी सङ्घले 5 लाखभन्दा बढी तपाईँको नयाँ तपाईँको नेपाल विद्यार्थी सङ्घमा नयाँ सदस्य थपेर फेरि नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ अत्याधिक बहुमत दिलाएर तपाईँलाई फेरि पनि देशमा चाहिँ लोकतन्त्र मजबुत गर्नको लागि फेरि पनि देशमा तपाईँको समृद्ध गर्नलाई जुन हिजोको दिनमा तपाईँको चाहिँ 2 तिहाईको नारा दिएर कम्युनिस्टहरूले जुन ढङ्गबाट तपाईँलाई चाहिँ देशलाई अहिले संविधानहरू तपाईँको चाहिँ फेरि पनि फोड्ने कामहरू संविधान फाड्ने कामहरू गरेको छ ती कुराहरूलाई चाहिँ तपाईँको जुन भ्रष्टाचारहरू मौलाको कुराहरूलाई ती कुराहरूलाई अब नेपाली काङ्ग्रेसले मात्र देश निर्माण गर्न सक्छ, नेपाली काङ्ग्रेसले मात्र देशको निम्ति सोच्छ भन्ने कुराहरू तपाईँको प्रमाणित भइसकेको अवस्थामा र अब आउने चुनावमा पनि नेपाल विद्यार्थी सङ्घले त्यसको निम्ति देशभरि तपाईँको चाहिँ एउटा सदस्यता अभियान लिएर अब त हामी चाँडै 2-3 दिनभित्रै हामी पत्रकार सम्मेलन गरेर देशभरि सदस्यता अभियान लगाएर हाम्रो चाहिँ तपाईँको अन्य तपाईँको हाम्रो मुद्दाहरू पनि हामी त्यसमा सार्वजनिक गर्नको लागि पनि म तपाईँहरूमा चाहिँ म भन्न चाहन्छु। देशभरि रहेका नेपाल विद्यार्थी सङ्घलाई परिचालित गर्दै नेपाली काङ्ग्रेसलाई आगामी परिपक्व किसिमले नेतृत्व हाँक्न अहिले तयार मानसिक रूपले तयार भइसक्नु देशभरि रहेका नेपाल विद्यार्थी सङ्घलाई परिचालित गर्दै नेपाली काङ्ग्रेसलाई देशभरि रहेका नेपाल विद्यार्थी सङ्घलाई परिचालित गर्दै नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा विजय गराउने दिशामा नेपाल विद्यार्थी सङ्घको यो वर्तमान दुजाङ शेर्पाको नेतृत्वमा रहेको कार्य समितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर हामीले आशा र अपेक्षा राखेका छौँ, पहिलो कुरो। दोस्रो कुरो, अहिले नेपाल विद्यार्थी सङ्घमा लामो समय 32 मुनि माथि आदि भन्ने कुरामा लामो समय छलफल चल्यो। छलफल चल्दै गर्दा कतिपय कोणहरूबाट कता कता 32 मुनिको उमेर समूहका साथीहरू साँच्चै परिपक्व किसिमले नेतृत्व हाँक्न अहिले तयार मानसिक रूपले तयार भइसक्नु भएको छैन कि भन्ने ढङ्गले पनि कुरा उठ्यो। त्यसकारण यो नेतृत्वलाई त्यो जिम्मेवारी पनि पुरा गर्नु यो नेतृत्वको त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्ने काम यो नेतृत्वको छ कि 32 वर्षभन्दा कम उमेर समूहका नेपाल विद्यार्थी सङ्घमा लागेका साथीहरू साँच्चै परिपक्व ढङ्गले साँच्चै खारिएको ढङ्गले नेपाल विद्यार्थी सङ्घलाई नेतृत्व दिन सक्छन् हाँक्न सक्छन् भनेर देखाउनु पनि यो नेतृत्वको काममा त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी पनि मलाई लाग्छ डुजान शेर्पाको काममा आएपछि त्यो जिम्मेवारी पनि सहजतापूर्वक पुरा गर्नुहुनेछ भनेर मैले आशा र अपेक्षा लिएको। देश परिरहेका नेपाल विद्यार्थी सङ्घलाई परिचालित गर्दै नेपाली काङ्ग्रेसलाई